कुनै पनि चीजको सृष्टि हुन्छ एक दिन अथवा एक समय सृष्टि हुन्छ तर त्यसको लागि फेरि स्थान हुनले भने त्यो बिग्रिनले भत्किनले पनि कुनै एउटा समय हुन्छ हैन कुनै पनि चीज पनि पृथ्वी होस् जुनै पनि यो ब्रह्माण्डमा कुनै चीज पनि अजम्बरी भनी छैन भूकम्प बारे अब कोही मान्छे चाहिँ बित्यो अब मेरो बुवा पनि बित्नु भएको छ फुपू पनि बित्नु भएको छ त्यसलाई त आफै आफै अफसोस त लागिहाल्छ तर अफसोस लागे पर्यो नि त अब समयभरि अफसोस लागेर कुरा चाहिँ भएन होइन अब भने मलाई त्यो हुने बेलामा कसैले तरेर तर्नु सक्दैन अब देउताले पनि तराउन नसक्ने कुरो यो मेरो उमेर चाहिँ अहिले लगभग अब 50-49 त्यस्तै हो 50 वर्षै भनौँ न पुजारी नियुक्ति भएको 22-23 वर्ष हो हाम्रो यो जजमानको कर्मकाण्ड गर्न चाहिँ हामी पुर्खौली चलिरहेको हुन्छौँ तर पुजारी हुनलाई यो बुढी संस्थामा भेटिराखेर बढी बढी हुनुपर्छ अब 32 पुजारी हुन्छ हाम्रो मसिनार समेत गरी है पूजा गर्ने होइन अब चरण आएको पूजा सुरु गरी मसिनारको रेखदेख गर्ने हुन्छ अनि अझ विशेष चाहिँ नि अब यसको मसिनारको चाहिँ गर्नुपर्ने पूजा विधि सिधि होइन होम आदि यस्तो जम्मै शान्ति स्वस्ति अब कर्मकाण्ड सबै गर्नु मिल्छ क्या रातो मसिनार नारको भन्ने नेपालको ठुलो स्थिति देखेको हुनाले यसमा केही भनौँ जात्रा सम्बन्धी पूजा सम्बन्धी केही तलमाथि भयो अथवा केही विघ्न देशमा केही विघ्न उपद्रव हुने बेलामा त्रुटि भयो भने त्यसमा चाहिँ फल दिन्छ जस्तै अब रड ढल्यो भने अशुभ मान्ने भयो भन्छ होइन भूकम्पले गर्दाखेरि चाहिँ धेरै चुनौती भयो ठाउँ ठाउँमा घर लडेको हुनाले कहीँ कहीँ ठाउँमा घरको टेको लगाएको हुँदो रहेछ होइन कोही कोही ठाउँमा घर भत्काएर बाटो नभएको हुनाले बाटै अब खुल्ला गर्नु पऱ्यो त्यो हराउनु पऱ्यो भने सामान हुँदैन अब रस हल्ने हो कि भन्ने पनि एउटा कल्पसम्म तार भन्न त हुन्न त्यही पनि अब मनमा त्यस्तो हुन्छ कि भन्ने शङ्का चाहिँ लागिरहेको थियो गुरुबा भएपछि मसिनारको पुजारी भएको हुनाले अब सबै भक्तजनहरू आउँछन् होइन अनि के भएर यस्तो भूकम्प आयो के भएर हो मसिनार निर्साएको हो कि न होइन देवदेवता रिसाएर हो कि न भनेर सोध्न आउँछन् होइन सबैले त भनिदिनु पऱ्यो होइन यो एउटा नियमित प्रक्रिया हो त्यो हड बढाएर हुँदैन अब हामीले मान्छे जात हो पऱ्यो भने एक दिन जन्मिनुपर्छ एक दिन मर्नुपर्छ तर त्यसो हड नबढेकन सूर्यनारायण जस्तो उदाउने असन जस्तै त्यो पनि कुनै दिन बन्छ कुनै दिन बिग्रिन्छ अनि फेरि नयाँ सृष्टि हुन्छ त्यो जस्तै भूकम्प पनि एउटा के भन्यो भने नयाँ चिज बन्नुको लागि कुनै एउटा बदलिनु पऱ्यो वैदिक शास्त्र पनि त्यस्तो लेखेको छ क्या गाह्रो हुन्छ नि मनमा खानै नभए पनि धाउनै नभए पनि मनमा अलिक शान्त हुन्छ एकचित्त एकाग्र गर्नु पऱ्यो भन्नुभयो त्यही भन्छु त्यही भन्छु